अब हामी आउनु पर्यो तपाईहरुले हामीलाई छोडिदिनुस् न। सबैलाई मेरो आग्रह छ, तपाईहरुको अहिलेसम्म हामीलाई र्याली गर्ने अनुमति छैन। तपाईकै लागि हो यो, किनभने तपाईहरु धेरै मध्ये कोही न कोही बिरामी हुनुहुन्छ होला। प्लिज तपाईहरु कार्यक्रम गरिदिनुहोस्। तपाईको कार्यक्रमको लागि पैसा दिन हामी तयार छौँ, तर र्यालीको लागि अनुमति छैन। प्लिज डिस्टेन्स मेन्टेन गर्छौँ। र्याली गर्ने अनुमति छैन, त्यसकारण प्लिज तपाईहरु यही ठाउँमा कार्यक्रम गरिदिनु होला। तपाईले गर्ने कार्यक्रमको सुरक्षा व्यवस्था हाम्रो जिम्मा हो। हार्दिक अनुरोध हाम्रो यो। धन्यवाद। सुरक्षा दिन हामी र्याली गर्छौँ। र्याली गर्छौँ असलसम्मलाई चाहिए
चाहियो देश बचाउन देश बचाउन देश जोगाउन संख्या बचाउन पुलिस बचाउन सुपारी बचाउन चाहियो हाम्रो राजा हाम्रो देश नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ पुलिस आर्मी के भन्छ पुलिस आर्मी के भन्छ कुल्ले तन्त्र मुर्दाबाद जर्मन सरकार मुर्दाबाद गणतन्त्र मुर्दाबाद त्यही भएर चाहियो हाम्रो राजा हाम्रो देश मेचीमा पनि हल्ला छ पूर्व पश्चिम हल्ला छ पोखराभरि हल्ला छ त्यही भएर चाहियो देश जोगाउन पुलिस बचाउन सेना बचाउन आइन चाहियो सैनिक शासन लागू धर्म बचाउन संस्कृति बचाउन देश बचाउन धर्म संस्कृति बचाउनु छ राजालाई फेरि ल्याउनु छ धर्म संस्कृति बचाउनु छ धर्म संस्कृति बचाउनु छ त्यही भएर चाहियो 2072 संविधान खारेजको संघीयता चाहिँदैन देश जोड्नु पाइँदैन 2072 संविधान खारेजको नेपाली जनता गणतन्त्र सरकारले गर्दाखेरि हाम्रा आदरणीय सुरक्षाकर्मी दाजुभाइहरूले हामीलाई यहाँबाट अगाडि बढ्न नदिने हामीलाई पक्का भइसकेको छ। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रमलाई कोण सभामा प्रकट गर्न चाहन्छु र त्यसको लागि उद्घोष गर्नको लागि हाम्रो विश्वम्भर साके उहाँ हाम्रो खगेन्द्रराज पौडेलज्यूलाई यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ अब यो राष्ट्रको लागि मान्छे गली गलीमा गएर उठाउन नसके पनि यही हनुमान ढोका दरबारको यस महायोगिनी मन्दिर शिव पार्वती टोलीबाट हामी आह्वान गर्नेछौँ र खगेन्द्र पौडेलजीलाई आफ्नो स्वागत मन्तव्य राखिदिनुभई मन्तव्यको लागि वक्ताहरू पनि बोलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय शम्भो, जय राष्ट्रवाद। धन्यवाद।
आयोजक राजन महर्जक ज्यू, मातृभूमि संरक्षण नेपालका संयोजक आदरणीय राजन महर्जकज्यू, राष्ट्रभक्त देशप्रेमी सम्पूर्ण यस समारोहमा पाल्नुहुने, झन्डा बोक्न रुचाउनुहुने सम्पूर्ण आदरणीय राष्ट्रवादी मित्रहरू, आज हामीले यहाँ आन्दोलनको नाममा झन्डा बोकेर हिँड्नुपर्ने अवस्थाको सृजना यो गणतन्त्र सरकारले गरेको छ। आज मात्रै होइन, आजभन्दा 13 वर्ष अगाडि राजन महर्जनज्यूलाई म सर्वप्रथम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई ज्ञात भएकै कुरा हो, आज व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताको अवस्था तपाई देख्न सक्नुहुन्छ। 10 वर्ष बित्दा नबित्दै आज नेपाली जनता यो कोरोनाको कहरमा पनि गाँस बाँस कपास त छँदैछ, त्यसमा पनि स्वास्थ्य उपचार नपाएर घरमा नै आफ्नो ज्यान गुमाउनु परेको अवस्था हामीले देखिरहेका छौँ। यस्ता यावत समस्याहरू छन् हामीसँग। हामीलाई हिजो परिवर्तनको नाममा विदेशीका सिद्धान्तहरू हाम्रो नेपाली भूमिमा लादेर केही राजनीतिक दलका नेताहरूलाई पात्रका रूपमा प्रयोग गरेर हाम्रो 240 वर्षदेखि यो देशको अभिभावकको रूपमा पाखा लगाएर केही कर्पोरेट दलालहरू भन्न चाहन्छु म। केही कर्पोरेट दलालहरूले आज हाम्रो देशलाई विदेशीको पोल्टामा सुम्पिने अन्तिम अवस्थामा छन्। यो कुरा तपाईहरुले स्मरण गर्नुपर्छ। यसैको फलस्वरूप आज देख्न सक्नुहुन्छ, उपत्यकामा मात्र होइन, देशका विभिन्न स्थानमा नेपाली जनताहरू स्वतस्फूर्त सडकमा उत्रेर आज किन साबुन सेवा संस्थाको आवश्यकता महसुस गर्दै आन्दोलित भएका छन्। यहाँबाट पनि तपाईले बुझ्न जरुरी हुन्छ। त्यो कुनै 2 चोक्टा मासु र 1 ग्लास रक्सीको भरमा निस्केको भिड होइन। यो कुरा पनि तपाईहरुलाई हेक्का हुन जरुरी छ। आज किन विकृति, विसङ्गति, भ्रष्टाचार पनि नीतिगत भ्रष्टाचारले चुर्लुम्म बनाएको छ। हामीलाई कोरोनाको कहर छ भनेर बहाना देखाएर आज यो कार्यक्रमलाई पनि, शान्तिपूर्ण आन्दोलनलाई पनि हामीलाई गर्न दिएको छैन। तर तपाई हेर्न जानुस्, कर तिर्ने ठाउँमा हेर्न जानुस्, त्यहाँ तपाईले खुट्टा टेक्ने ठाउँ छैन। के कोरोना हामीलाई मात्र लाग्ने हो? के यो राष्ट्रवादीलाई मात्रै कोरोना लाग्ने हो? होइन भने कर खुलेआम कर उठाउँदा कोरोना लाग्दैन। आज यो राष्ट्र जोगाउनु पर्छ। यो राष्ट्र विदेशीको चौतुलमा फस्न आँट्यो। केही कर्पोरेट दलालहरूले आफ्नो स्वार्थ शिक्षाका लागि नेपाली आमामाथि पटक पटक बलात्कार गरे भनेर तपाई हामी स्वतस्फूर्त सडकमा उत्रिँदा किन हस्तक्षेप हुन्छ? यो पनि तपाईले बुझ्न जरुरी छ। अब पक्कै पनि हामीले त लामो समयदेखि भन्यौं, यो देशका लागि संघीयता काम छैन, यो देशका लागि गणतन्त्र काम छैन, यो देशका लागि संघीयता काम छैन। किनभने हामी हाम्रो मौलिकतामा रमाउने नेपाली, हामीलाई हाम्रो मौलिक धर्म, संस्कार, संस्कृति, परम्परा त्यति नै प्यारो छ जति हामीलाई हाम्रो प्राण प्यारो छ भनेर हामीले पटक पटक भन्यौं। तर यी पहिला खाना कर्पोरेट दलालहरूको कानमा छिरेन र आज हामी यस्तो अवस्थामा पनि गाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारी आफ्नै समस्याबाट ग्रसित हुँदाहुँदै पनि किन आन्दोलित हुनु परेको छ? यहाँ तपाईहरु कोही पनि कुनै पार्टीको झण्डा बोकेर आउनु भएको छैन। मैले देखेको छु सबैजना स्वतस्फूर्त एउटा सामान्य सामाजिक सञ्जालको आह्वानको भरमा यहाँ उपस्थित हुनु भएको छ। पक्कै पनि तपाईलाई दुखेको छ, तपाईले देख्नु भएको छ। अब केही वर्ष यिनै दलालहरूको हातमा हामीले यो देश सुम्प्यौं भने अब भोलि हामी सुस्ताका नेपाली हुला, तर भोलि उठ्दाखेरि हामी नेपाली नै नरहने अवस्था सृजना यी दलालहरूले गरेका छन्। तसर्थ हामी यहाँ छौँ। म पुनः राजन महर्जनलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो यो कार्यक्रम आज हिजो धनगढीमा थियो, अस्ति विराटनगरमा थियो, नेपालगञ्जमा थियो, त्यसै गरी भोलि बस्ती हुँदै यो कार्यक्रमले
अस्तित्वको लागि यो देशको पहिचानको संरक्षणको लागि हामीले अब हिजो जसले यो देश निर्माण गर्यो 7 वर्षीय राष्ट्र छ त्यसको पुनर्स्थापना अबको विकल्प छैन भन्ने मेरो व्यक्तिगत बुझाइ हो। पक्कै पनि आज तपाईहरु पनि यही बुझाइ र आत्मस्मरण गर्दै यहाँ आउनु भएको छ। म तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै पुनः हाम्रो यो कार्यक्रम निर्जन रूपमा हुने र लगत्तै पोखरामा 15 गते माइतीघर मण्डलामा त्यसपछि 20 गते नागरिक आन्दोलन पुनः माइतीघर मण्डलाबाट सुरु हुने यहाँलाई जानकारी गराउँदै पुनः धन्यवाद व्यक्त सहित यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सृजना बहिनी। हेलो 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 यहाँलाई यो कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। जय शम्भु जय राष्ट्रवाद। हजुर हजुरको शुभ नाम? मेरो नाम राजन महर्जन र म यो मातृभूमि संरक्षण नेपालको संयोजक। हजुर आज यो जुन कार्यक्रम तपाईँले गर्नुभएको छ यो के को लागि गर्नुभएको? यो कार्यक्रम मैले गरेको भन्नु मिलेन, हामी यो राष्ट्रवादीहरूले गरे हौँ होइन, र विशेष गरेर चाहिँ सम्पूर्ण राष्ट्रवादी एकजुट हौँ भनेर यो कार्यक्रम गरेको हो। जति पनि यो बिग्रिरहेका छुटिरहेका राष्ट्रवादीहरू सबै एकै ठाउँमा ल्याउनलाई चाहिँ यो कार्यक्रम गरेको र यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ नेपालबाट हराउँदै गएको धर्म संस्कृति परम्परा बचाउने र यो देशको एउटा बलियो मियो ल्याएर राख्ने र हिन्दू धर्म जुन यो नेपाल परापूर्व कालदेखि नै एउटा विश्वमै एउटा हिन्दू राष्ट्र भनेर हिन्दू अधिराज्य नेपाल भनेर चिनिन्थ्यो, त्यसलाई हिन्दू अधिराज्य नेपाल कायम गराउन र राजा पुनर्स्थापना गर्नको लागि चाहिँ यो कार्यक्रम। अब हिन्दू राज्य बनाउनलाई राजा ल्याउनै पर्छ र? राजा ल्याउनै पर्ने नपर्ने भन्दा पनि यो हिन्दू राज्य भनेको भौतिक सनातन हिन्दू राज्य हो, न यो कुनै राजाले चलाएको हो न अहिले कुनै नेताले ल्याएको चिज हो। यो परापूर्व कालदेखि चलिआएको हो। राजा भए पनि हिन्दू अधिराज्य हुन्छ, राजा नभए पनि हुन्छ, तर देश चलाउनलाई चाहिँ राजा चाहियो नि। जुन अब राजाले निकालेको यो राजाले यो देश छोडेको 14 वर्षको अन्तरालमा यो देशको गति के भयो हामीलाई भन्दा पनि तपाईँ पत्रकारहरूलाई बढी थाहा छ। जनताले फालेको भनिने राज संस्थालाई फेरि पुनर्स्थापना गर्न किन आवश्यक पर्यो त अहिले? कुन जनताले फाले? खै जनताले फालेको त मलाई थाहा भएन। त्यत्रो जनआन्दोलन भएर फालिएको भन्ने थियो। जनआन्दोलन त खै जनआन्दोलन पनि देखेको पनि छैन। कुन जनआन्दोलन हो त्यो पनि थाहा, वर्षाले चिसारेको आन्दोलन भन्छ होइन, त्यो कस्तो आन्दोलन हो त्यो मलाई पनि थाहा छैन। त्यसो भए आन्दोलन बिना किन राजाले छोड्नु भयो त? राजाले उसले फालेको भए त्यो बेलामा कति जनता थियो त्यहाँ, त्यो कोही पनि बाँच्ने थिएन। राजा एउटा शान्त स्वभावको र यो देशमा मलाई जनता चाहिन्छ, जनता नभइकन मैले राजकाज गर्न सक्दिनँ भनेर राजाले आफू खुसी छोडेको, जनताले फालेको राजा होइन यो। तपाईँको यो पम्पलेटमा लेखिएको छ कि 2072 सालको चाहिँ संविधानलाई खारेज गरौँ भनेको छ। यो चाहिँ त्यसमा चाहिँ के कमी कमजोरी छन् र फाल्न खोज्नु? होइन, सबैभन्दा पहिलो कुरो त यो हाम्रो जुन यो मातृभूमि संरक्षण नेपाल भन्ने संस्था छ त्यसको मेन पोइन्ट भनेको के भन्दाखेरि मातृभूमि संरक्षण नेपालले राष्ट्रिय झन्डा बाहेक अरू केही पनि गरेन। न उसले पम्पलेट छाप्छ न पम्पलेट बाँड्छ। त्यो हाम्रो होइन, त्यो नागरिक आन्दोलन होला, त्यो अर्कै होला। तर हाम्रो मातृभूमि संरक्षण नेपालको मेन उद्देश्य भनेकै नेपालको झन्डा जोगाउने, धर्म संस्कृति बचाउने, त्यति मात्रै हो। भनेपछि राजा नल्याइकन राष्ट्रियता र झन्डा जोगाउन सकिँदैन होइन त? सकिँदैन। न राष्ट्रियता के देशै जोगाउन सकिँदैन नि। तपाईँले अहिले 14 वर्षको अन्तरालमा हेर्नु, कहिले नाला पानी बेचेछ, कहिले काला पानी बेचेछ, अहिले एमसिसी लातिरहेको छ। तपाईँको अहिले कोरोनाको नाममा नाला पानी लिम्पियाधुरा लिपुर लेकहरू अहिले मात्रै हो त हराएको? लिम्पियाधुरा महाकाली पहिला हराएको, लिम्पियाधुरा नालापानी काला पानी अहिले मात्रै हो। र अहिले यो जुन एमसिसी लाटिसकेपछि तपाईँको सगरमाथा पनि होइन, राजा चाहिँ हटाइएपछि लिम्पियाधुरा लिपु लेक हराएको हो त? हो, पक्कै हो। त्योभन्दा अगाडि थियो? त्योभन्दा अगाडि थियो। भनेपछि अब राज संस्था अरू के को लागि चाहिएको तपाईँहरूलाई? सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो घरमा कसैको घरमा बाउ आमा भएन भने त्यहाँको छोराछोरीहरू बिग्रिन्छन् होइन। त्यसै गरेर यो हाम्रो देशमा पनि राजा नभएको कारणले गर्दाखेरि देश अहिले यसरी बिग्रिरहेको हो र बिग्रिन्छ पनि। र अहिले चाँडोभन्दा चाँडो यो देशमा एउटा बलियो मियो बलियो डाई यो रूपमा जस्तो
1 2 गरेर पोइन्ट भनिदिनु के कारणले गर्दा तपाईँलाई राजा ल्याउनु पर्छ भन्ने महसुस भएको? सबैभन्दा पहिलो कुरो त मलाई नेपाली भनाउने तपाईँले नेपाली भनाउने चिने 1 नम्बरमा त्यो राजै हो होइन। दोस्रोमा यो जति पनि यो 14 22 24 राजालाई एकीकरण गर्ने पनि राजै हो होइन। त्यही गरेर यो अहिलेको आवश्यकता चाहिँ के को लागि भनेको? अहिलेको आवश्यक सबैभन्दा पहिला गणतन्त्रका यो देश बेच्ने चेलीबेटीहरूलाई बलात्कार गर्ने यो भ्रष्टाचार डाकाहरूलाई सिजाउनलाई राजा चाहियो। भ्रष्टाचार बलात्कार चेलीबेटी बेचबिखन त राजाको पालामा पनि भएको भन्ने सुनिन्छ, घटनाहरू देखिन्छन्। होइन यो बलात्कार भएको घटना भनेको सुनिन्छ होइन। अब ऊ बेला बाहिर भ्रष्टाचारको पनि त काण्डहरू सुनिएकै थियो। तपाईँले हेर्नु जुन बेला श्रीपाद महाराज धिराज सरकारले माघ महिनामा होइन आफ्नो एकलोटी राज जमाएर या के शासन लागू गरेको बेलामा तपाईँहरू भ्रष्टाचारी कुन टेबल मुनि लुक्यो कुन धुली मुनि लुक्यो भने तपाईँ हामीहरूलाई यो राम्रोसँग थाहा भएको कुरा हो। र अहिले तपाईँ हामी यति ग्यारेन्टी दिन्छु, यदि श्रीपाद महाराज धिराज सरकारले यहाँ राज भएर यहाँ के गरेर राजा आयो र यो देशलाई बचाउने हो भने उहाँले एकदमै विश्वासिलो पात्रहरूलाई समात्नुपर्छ। र यो राजा बिग्री तपाईँले भन्नु जनताले फालेको, जनताले राजा कहिले पनि फाल्दैन। त्यो ऊ बेला पनि त्यो झोले खोले त्यो होइन। कुनै किताबमा के पढ्न पाइएको छ भने होइन ऊ बेला राज संस्थाका परिवारले पनि पदकहरू जुन दिइन्थ्यो तिनीहरू 1 लाख 2 लाखमा बेचेको थियो भनेर त्यो किताब दलालहरूले बेच्यो होला भनेपछि राज संस्थामै दलाल थिए। राज संस्थामा दलाल भएर त राजा गएको नि। राज संस्थामा दलाल नभएको भए सुन्नुहोस् राजा बिगारेर नभएको भए राजा जान्ने थिएन। तपाईँ राजाको टकमाको बारे कुरा गर्नुहुन्छ, राजाको टकमा एउटाको लागि मान्छेहरू युट्युब भूमिमा होमिन्थ्यो। तपाईँले त्यो जुन 1 लाख रुपियाँ लियो 50,000 रुपियाँ लियो त्यो राजाका अगाडि दायाँ बायाँ भन्छ आसे पासेहरूले लिने हो, राजाले लिने होइन। राजाले दिने मात्रै हो, हुनु भएन। राजाले दिने मात्रै हो, राजाले दिने बाहेक केही पनि लिने काम गरेकै छैन। भनेपछि जो राजाका समर्थक थिए, राजाका आफन्त थिए होइन तिनीहरूले गर्दा राज संस्था गएको थियो, जनताले फालेको होइन। राजालाई जनताले कुनै हाल्यो भने फाल्नै सक्दैन। मैले भने त्यो झोले खोले केही खान नपाएका 1-2 जना गएर त्यो आन्दोलन गरे, बाहिरबाट ल्याए, तिमीलाई यो घर तिम्रो है, त्यो घर तिम्रो है भनेर मान्छे फकाइ आन्दोलनमा होमेको। अहिले तपाईँहरू माथि पनि त आरोप छ तपाईँ पनि कतै बाहिरबाट परिचालित हुनुहुन्छ भन्ने छ। म के को बाहिर, म त भित्रकै मान्छे हो। नै त्यस्तो सुनिन्छ। म त्यस्तो मान्छेलाई मेरो उसले एउटा आमाको दुध खाएको छ भने होइन र त्यसलाई एउटै बाउले मात्रै त्यो आमासँग सुझेर जन्माएको मेरो अगाडि ल्याउनु उसँग म जस्तो कुरा गर्नु पनि तयार छु। हामी काठमाडौँको ठेट नेवार हौँ, त्यो बाहिरबाट आएर हात थापेर माग्नुपर्ने हामी त्यस्तो मान्छे होइन। र तपाईँलाई म यति कुरा पनि भनिदिन्छु, यो जति पनि त्यो भनिदिरहेका छन् जसले भने उही हो। अब राजाले जुन रो भन्यो, राजा भने रोको बाउ हो, रो होइन रोको बाउ। सामाजिक सञ्जालमा पनि त तपाईँहरू विरुद्ध केही लेखिएको देख्न पाइन्छ। यस्ता 1-2 जना दलालहरू नभएको त मजै आउँदैन नि लड्न। कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरूको यो कार्यक्रममा पनि त धेरै मान्छे त देखेनन्, थोरै मात्रै छन्। यो मान्छे कम देखेको के भन्दाखेरि पहिला धेरै थिए होइन। अब पहिला चाहिँ यहाँ लगभग यहाँ मात्रै 25-30 जना हाम्रो प्रहरी दाजुभाइहरू थियो र हामीलाई यहाँ चारैतिरबाट नाकाबन्दी गरिसकेपछि हाम्रा मान्छेहरू डराएर भागे। किनभने उनीहरू भित्र गर्ने दाजुभाइहरू यहाँ अड्यो होइन। जसलाई डर लाग्थ्यो पुलिस समात्छ, पुलिसको लट्ठी खान्छ भनेर लागेको थियो, उनीहरू भाग्यो, त्यति मात्रै हो। भन्नाले उनीहरूलाई राजाभन्दा बढी पुलिसको डर भयो, राजा चाहिनुभन्दा पुलिसको डर बढी भएर गएको होइन। यो झन्डा जुलुसमा आयो भन्नेमा चाहिँ सबैलाई राजै चाहिन्छ भन्ने हुँदैन। र तपाईँलाई एउटा कुरा सिधा के भन्छ भने राजा हुनाले तपाईँलाई ज्ञानेन्द्र नै चाहिएको कि अरू कुनै राजा चाहियो? भने तपाईँ राजा भएर आउनुहोस्, हामी तपाईँको समर्थक। उहाँ राजा भएर आउनुहोस्, उहाँको समर्थक। हामीलाई यो देशमा राजा चाहियो। ज्ञानेन्द्र अथवा शाहवंशीय राजा नै चाहिन्छ भन्ने चाहिँ होइन। कस्तो कुरा गर्नुहुन्छ? राजा भनेको तपाईँको लिस्पीकालमा पनि थिए, किराँतकालमा पनि थिए, मल्लकालमा पनि थिए। अहिले पछि मल्लकालीन समयमा पिपी नारायण शाहले आएर एकीकरण गर्यो, राज्य जित्यो, राजा भयो। अब जस्तै अब स्वस्थानीय कठामा नवराज राजा भयो। भोलि तपाईँ राजा भएर आउनुहोस्, हामी तपाईँको समर्थक। अहिले यो देशमा राजा चाहियो, राजा चाहियो। अहिले चाहिँ राजनीतिक दलहरूले गर्दा भ्रष्टाचार बढ्यो, गणतन्त्रले गर्दा गणतन्त्रको ठाउँमा लुटतन्त्र भयो,
भन्ने कुराको निष्कर्षले चाहिँ तपाईँहरूलाई राजाको महसुस भएको होइन यो गणतन्त्रको समयमा अब लोकतन्त्र भयो भन्ने कुरा त म भनेको त एउटा सर्वसाधारण हो होइन तपाईँहरू त पत्रकार बुद्धिजीवी मान्छे त्यसमाथि पनि देशको चौथो अङ्ग मलाई भन्दा बढी त तपाईँलाई थाहा हुन्छ यो देशमा कति लुट्यो कति के गर्यो अनि निर्मला जस्तो कति केटीलाई बेच्यो कतिलाई बलात्कार गर्यो हामीले तपाईँहरूले देखाएपछि पो सुन्ने हो हेर्ने हो होइन त्यही भएर म त के भन्नु चाहन्छु मलाई अरू होइन मेरो देश बच्नु पर्यो हस् धन्यवाद मेरो देश बचाउनको लागि जसकै राजा आओस् अब म यति भन्छु मेरो देश डुब्न लाग्यो लौन बचाइदेऊ संस्कृति सपुट कोही माझी बताइदेऊ बस जय सम्भव हस् धन्यवाद ल नमस्ते नमस्कार तपाईँ चाहिँ यो कार्यक्रममा आज सहभागी हुनुभएको छ यसको चाहिँ मुख्य उद्देश्य के हो त यसको मुख्य उद्देश्य हामीलाई यो मुख्य उद्देश्यको तात्पर्य के हो भन्नुहुन्छ भने अहिलेको जुन यो व्यवस्थाप्रति आम जनमानसमा वितृष्णाहरू एकदम व्यापक रूपमा वृद्धि भएको अवस्था हो र यी व्यवस्थाप्रति जुन अहिले मैले जुन प्रश्नहरू यहाँ समक्ष राख्दैछु र यो हाम्रो कुनै रहर पनि थिएन हामी रहरले आएको पनि होइन यो बाध्यताकारी सिर्जना कसले गरिदियो भने यही व्यवस्थामा आसिन यी चाहिँ पार्टीका दलहरूले गर्दाखेरि यो व्यवस्थाले चाहिँ के गरेर तपाईँलाई राज संस्थाको महसुस आवश्यकताको महसुस भयो अब यो व्यवस्थाप्रति हामीलाई पनि पहिला तपाईँको 62-63 को आन्दोलनमा यी दलहरूले यी जनताहरूलाई व्यापक आश्वासन दिएको अवस्था थियो ताकि यो देशलाई अनिर्णयको बन्दी आजको दिनसम्म यो दरबारले गरेको भनेर व्यापक तपाईँको जनताको अगाडि गएर जनताको अगाडि भ्रम सृजना गरेर आज तपाईँको 62-63 को आन्दोलन पश्चात यो देशमा गणतन्त्र स्थापित गरे। आज त्यो गणतन्त्र स्थापित हुँदै गर्दा आज हाम्रो जीवनमा के परिवर्तन आयो त यो देशको परिवर्तन के आयो त व्यवस्था परिवर्तन भयो तर पात्रहरू परिवर्तन भएनन् यहाँ त झन् यति सामन्तीहरूको तपाईँको हाबी भयो कि तपाईँ हामीले कल्पनै गर्न सक्ने अवस्थाको यी सामन्तीहरू हाबी आए जस्तै आज तपाईँको भ्रष्टाचारको बारेमा हेर्नुहोस् सर्वप्रथम कुरा आउँछ त्यही भ्रष्टाचारको हिजो तपाईँको 1000 मा हुन्थ्यो 50 लाखमा हुन्थ्यो अहिले तपाईँको करोडभन्दा माथिको अरबमा तपाईँको भ्रष्टाचारहरूको यावत तपाईँको कुराहरू तपाईँको बजारमा आइराखेको छ। भ्रष्टाचार त राजाको बेलामा पनि त भएकै थियो हुन्थ्यो भन्ने अहिले पनि सुनिन्छ। म तपाईँलाई भन्छु यदि राजाको पालामा भ्रष्टाचार हुन्थ्यो भने त्यो बेलामा जति अहिले तपाईँको यो नेताहरू छन् त्यही बेला तपाईँको नेताहरूको यो काठमाडौँमा महल हुन्थ्यो नि त तर राजाको पालामा उहाँहरूले भ्रष्टाचार गर्न त्यति हिम्मत पनि गर्न सक्नुहुन्थेन र यो काठमाडौँमा घर बनाउनु पनि हिम्मत उहाँहरूमा हुनुहुन्थेन। आज हेर्नुहोस् तपाईँको यो 14 वर्षको दौरानमा कुन चाहिँ नेताको यो काठमाडौँमा महल छैन। त्यो महल पनि तपाईँको आलिशान महल हो तपाईँको यो सिमेन्ट ठाउँमा बनेको हुँदैन जहाँ कि तपाईँको अरबमा तपाईँको लगानी गरेर त्यो तपाईँ महलहरू खडा गरेको छ र त्यो महलहरू खडा गर्ने हैसियत उहाँहरूले कहाँबाट प्राप्त गर्नुभयो कुन हैसियतबाट कुन आय स्रोतबाट उहाँहरूले त्यो महलहरू खडा गर्नुभयो उहाँहरूको व्यापार व्यवसाय के हो उहाँहरूको उद्योग धन्दा के हो र उहाँहरूले कतिलाई तपाईँको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कतिलाई उहाँले रोजगारी दिनुभएको छ त्यो उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ त उहाँहरूको आम्दानी भनेको नि यो राजनीतिक दाउपेचबाट उहाँले त्यही अर्बौँ रुपियाँ दाम तपाईँको भ्रष्टाचार गरेर आज उहाँहरूले शक्ति आर्जन गर्नुभएको छ। आज त्यसको चिराफारा तपाईँ हामीले गरी नगर्ने यसको चिराफारा गर्ने भनेको नै तपाईँको राष्ट्रवादीहरूले चिराफारा गर्ने हो। त्यसको लागि आज हामी राष्ट्रिय झन्डाको बिच मुनि आएर हामी एकैबद्धता गर्दैछौँ कि यो आन्दोलन यो आज सीमित व्यक्तिको उपस्थितिले त्यो नजरअन्दाज गरेर नहेरोस् र यसले तपाईँको कालान्तरमा तपाईँहरूलाई यसको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। राज संस्था आएपछि चाहिँ जुन अहिले धेरै काण्ड अथवा धेरै जनतालाई नरुचाइएका कुराहरू भएका छन् यसको चाहिँ समाधान हुन्छ होला त? अच्छा राज संस्थाले त्यस्ता काण्डहरू मचाएको भने प्रमाणित गरेर देखाउनुहोस् न। आज उहाँहरू शक्तिमा हुनुहुन्छ। अहिले जुन भएका सुनिएका छन् अहिले वर्तमान अवस्थामा यसको चाहिँ समाधान राज संस्था तपाईँहरूले ल्याउँछु भन्नुभएको छ तपाईँहरूको आह्वानले आउँछ होला भन्नुभएको छ त्यसले चाहिँ के समाधान गर्छ त ती समस्याहरू? एउटा राज संस्था भनेको यो राष्ट्रको एउटा अभिभावक हो।
अभिभावक अहिले त तपाईँको अभिभावक विहीन हो। म कसरी तपाईँलाई प्रमाणित गर्न सक्छु भने अहिलेको सम्मानीय राष्ट्रपतिज्यू एउटा पार्टीको क्याडरबाट उहाँ राष्ट्रपति नियुक्त हुनुभएको छ र उहाँको काम कर्तव्य गराइ आजसम्म तपाईँको हेर्दाखेरि एउटा पार्टीप्रति निष्ठावान रहेर काम गरेको जस्तो हामीले आभास पाएका छौँ। ताकि त्यहाँ तपाईँको एकताको रूपमा राष्ट्रियताको रूपमा त्यहाँ कार्यक्रम भएको जस्तो हामीले लागेको छैन। किनभने त्यो दृश्यले पनि यही तपाईँको प्रश्न गरिसकेको छ कि राष्ट्रपतिबाट चाहिँ निष्पक्ष तपाईँको काम भएको जस्तो हामीलाई विश्वास पटकै छैन। किनभने तपाईँको अहिले यो अनेक कुराहरू आइराखेको अवस्थामा र यहाँ तपाईँको जबसम्म राष्ट्र संस्था स्थापित हामीले गर्न सक्दैनौँ तबसम्म यो मुलुकमा तपाईँको अस्थिरता, अराजकता, भ्रष्टाचार, दुराचार, अत्याचार, बलात्कार यो तपाईँको कुनै पनि हालतमा तपाईँको नियन्त्रण हुन सक्दैन भन्ने कुरा यो हाम्रो अठोट हो, हाम्रो विश्वास हो। हामी राष्ट्रवादीहरूले गरेको निक्लियर हो। यो भ्रष्टाचार बलात्कार जो निरूपण गर्नुपर्छ भन्नुभयो, यो चाहिँ राजा हुँदा राजाको समयमा पनि हुन्थ्यो भनिन्छ नि। राजाको समयमा पनि हुन्थ्यो, म हुँदैन भन्ने कुरा थिएन। तर त्यो बेलामा सीमित यदा कदा एउटा दुईटा केसहरू सुनिन्थे। त्यहाँ त्यो बेलामा तपाईँको यता कता त खै होइन। अहिले सामाजिक सञ्जाल भयो, यो हाम्रो के अरे विकास भयो यो टेक्नोलोजीको, यसले गर्दा जताको घटना पनि सुनिने भएको छ। त्यो बेला पनि त घटनाहरू दबाइएका अथवा नसुनिएका थियो होला नि त। त्यो बेला दबाउने कुनै एउटा तपाईँको माध्यम पनि थिएन। जे हुन्थ्यो तपाईँको जनताको अगाडि सर्लक्क तपाईँको आउँथ्यो, त्यहाँ दबाउने भन्ने कुरा थिएन। त्यो तपाईँको त्यसमा अलिकति तपाईँको त्यो एउटा बदनाम गर्नको लागि त्यो परिपञ्च रचेको हो। तर जति पनि पारदर्शिता त्यो बेलामा हुन्थ्यो, अहिले कुनै पनि हालतमा पारदर्शिता छैन। अस्ति न सरकारको प्रवक्ताले भन्नुभयो यो 2-4 जनाको आन्दोलनले चाहिँ राज संस्था आउँदैन, तपाईँहरू ढुक्क हुनुहोस् र हाम्रो गणतन्त्र चाहिँ यति धेरै कमजोर छैन कि यति छिटै राजतन्त्र आओस् भनेर पनि टिप्पणी गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँको भनाइ के छ? त्यो मूर्खता हो। उहाँहरूले 2-4 जनाको उपस्थितिले सत्ता यहाँ परिवर्तन हुँदैन भनेर उहाँले जुन दिवा सपना देख्नु भएको छ, त्यो हिजो 62-63 आन्दोलन पनि हामी जस्तो युवाहरूले यो स्थापित गरेको हो र यसलाई पनि विस्थापित गर्नलाई हिजो जसले स्थापित गरेको थियो त्यही समूहले यसलाई पनि विस्थापित गर्छ भन्ने कुरा तपाईँहरूलाई पनि म निवेदन गर्न चाहन्छु। भनेपछि राज संस्था चाहिँ नेपाली जनता अथवा नेपालका दलका नेताहरूले नभइकन बाहिरबाट कसैले फालेको थियो भन्ने भनाइ हो तपाईँको? यो पक्कै हो। तपाईँ एकदम अहिले मलाई एकदम राम्रो प्रश्न गर्नुभयो। यो तपाईँको नेपालको आन्तरिक चाहना होइन, यो बाहिरी चाहनाबाट यो तपाईँको यो व्यवस्था मतलब आएको हो र यो बाहिरी चाहनाबाट लिएर आएको व्यवस्था त्यो कालान्तरसम्म यो दिगो हुन्छ भन्ने कुरा तपाईँ हामीले कल्पनै नगर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र जसलाई चाहिँ विभिन्न देशको भ्रमण गर्दा नेपालमा अब राजतन्त्र ल्याउनलाई विदेशीको शरणमा पर्न थाले भन्ने जस्ता खबरहरू अथवा टिप्पणीहरू विभिन्न माध्यमबाट सुनिन थालेका छन्। जस्तो 1-2 वर्ष अगाडि चाहिँ चाइना जानुभएको थियो, त्यसै गरी इन्डियातिर जानुभएको थियो, त्यसै गरी अरू देशहरूतिर पनि आफ्नो राज संस्था अथवा आफ्नो विरासत चाहिँ पुनर्स्थापना गरिदिनको लागि अनुरोध गर्न उहाँ त्यहाँ जानुभएको भन्ने चाहिँ आरोप एकदमै लागेको थियो उहाँमाथि। त्यो सर्वप्रथम त म यो सञ्चार माध्यमबाट के भन्छु भने राजा कहिले पनि पूर्व हुँदैनन्। यो तपाईँ हामीले बुझेर हो या नबुझेर हो, राजा पूर्व हुँदैन। अहिले कोही राजा हुनुहुन्छ र उहाँ पूर्व हुनलाई अहिले त्यो सिंहासनमा कोही बस्नु भएको छ कि उहाँलाई चाहिँ पूर्व भन्ने यो एउटा चाहिँ तपाईँको यो मनोगत कुराहरू यहाँ तपाईँको बजारमा आइरहेछ। यसको म एकदम घोर विरोध छु। अर्को कुरा, हिजोको राजा कुनै देशको भ्रमण गर्दाखेरि त्यो मेरो चाहिँ शक्ति आर्जन गर्नलाई भन्ने कुरा यो अनर्गल प्रचार तपाईँहरू नगरिदिनुहोस्। यो किमार्थ होइन। उहाँहरूको यो 240 वर्ष अगाडिदेखिको यो तपाईँको यो दौत्य सम्बन्धलाई तपाईँको त्यो कायम राख्न पनि त्यो एउटा देशप्रति माया र ममता र अब एउटा वफादार एउटा नागरिक हैसियतले त्यो तपाईँको अन्तर्राष्ट्रियतिर भ्रमण गर्नु भने त्यो स्वागतको कुरा हो नि। अन्तर्राष्ट्रिय दौत्य सम्बन्ध राख्ने त अहिले उहाँ पूर्व भइसक्नु भएको छ होइन, अथवा तपाईँले नमाने पनि होइन, तपाईँको अर्थमा नहोला। अरू देशसँग दौत्य सम्बन्ध राख्ने काम त सरकारको हो, पूर्वको त होइन। हेर्नुहोस्,
सरकार सबैले राख्न सकिन्छ। हामी पनि कुनै पनि एउटा तपाईँको छिमेकी देशमा गयो भने मेरो देशको भ्रमण गर्न आउनुहोस् है भनेर हामीले उहाँलाई निम्ता दिन्छौँ। त्यो गर्ने अधिकार हामीमा हुँदैन र? त्यो कि सरकारको मात्रै ठेक्का हो र त्यो? अब तपाईँका आगामी कार्यक्रमहरू के छन्, कहाँ छन्? अब म यो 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 एकदम लोकप्रिय तपाईँहरूको यो च्यानलबाट म के भन्छु भने आगामी मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा राष्ट्रिय नागरिक आन्दोलनको हामीले घोषणा गरेका छौँ। त्यो आन्दोलनमा सरिक भइदिनुको लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यो राष्ट्रपति अति चिन्तित र माया गर्नुहुने सम्पूर्णलाई मैले यही मिडिया मार्फतबाट तपाईँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई यो कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। आजको चाहिँ यो कार्यक्रम चाहिँ खासमा के को लागि थियो? यो विशुद्ध रूपमा नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा, यहाँको मौलिकता चाहिँ संरक्षण गर्नका लागि अहिलेको राजनीतिक दलका नेताहरू सक्षम भएनन्, असफल भए। नेपाली जनताको हकहितका लागि नेपालको सार्वभौमसत्ता, नेपालको राष्ट्रियता, देशको भौगोलिक अखण्डता धरापमा पर्यो भनेर सर्वसाधारण नेपाली जनताहरू सडकमा उत्रेर राष्ट्रिय झण्डा हातमा बोकेर नेपालको राष्ट्रियता बचाउनुपर्छ भन्ने आन्दोलन थियो, जसका लागि अभिभावकीय राष्ट्र संस्थाले मात्र योबाट सम्भव छ भनेर चाहिँ आजको आन्दोलन भएको थियो। राज संस्थाले मात्रै यो धर्महरू र देशलाई चाहिँ संरक्षण गर्ने हो नि त? बिल्कुल, राज संस्था बाहेक अहिलेसम्म कसैले सक्दैन। यो हाम्रो नेपालको आन्दोलन हेर्नुहुन्छ भने 2007 साल, 2046 साल, 2063 साल यो कुनै नेपालीको बलले लडेको आन्दोलन चाहिँ होइन। त्यसकारण अब उनीहरूको योजनाअनुसार जाँदाखेरि हेर्नुहोस्, अहिले लिपुलेक गएको छ, लिम्बियाधुरा, यी समस्याहरू चाहिँ लिपुलेक लिम्बियाधुरा चाहिँ राजा हुँदा राजाको पालामा चाहिँ थियो। यो ज्ञानेन्द्र, विशेष गरी ज्ञानेन्द्र राजा हुँदाको पालामा थियो, बिल्कुल थियो, राजाको पालीमा थियो। 2057 सालमा यसमा चाहिँ तपाईँको काङ्ग्रेसको शेरबहादुर देउबा अनि एमालेको माधव नेपाल, केपी ओली, त्यसपछि राप्रपा अनि त्यसपछि सद्भावना, यिनीहरू मिलेर चाहिँ यो सुम्पेको सरकारका पूर्व मन्त्री जसले चाहिँ महेन्द्र राजाले चाहिँ कति बाकस सुनमा चाहिँ लिम्बियाधुरा यो बेचेको थियो भनिने टिप्पणी चाहिँ गर्नुभएको थियो नि। हेर्नुहोस्, यो के भन्दाखेरि राजा महेन्द्रलाई लगाएको आरोप हो। 2007 सालको परिवर्तनपछि तपाईँको 9 सालमा चाहिँ जुन यो मन्त्रीमण्डलले चाहिँ के गर्यो भने मन्त्रीमण्डल भारतबाट बनेको हो, क्याबिनेट। त्यो मन्त्रीमण्डलले के गर्यो भन्दाखेरि नेपालमा चाहिँ सेना राख्ने चाहिँ मातृकाले चाहिँ ल्याए, 9 सालमा आएको। त्यसपछि 18 ठाउँमा सेनाको ब्यारेक थियो। 18 ठाउँमध्ये 17 ठाउँमा राजा महेन्द्रले किन हटायो त? एक ठाउँमा कालापानीमा त्यो विवाद चल्दै थियो, अब राजाको चाहिँ देहान्त भयो, त्यसपछि राजाले नसकेको। अहिले पनि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त अब छिट्टै फिर्ता ल्याउने कुरा गर्नुभएको छ। केपी शर्मा ओली मरेर जान्छ, फिर्ता आउँदैन। किन भन्दाखेरि अस्ति नक्सा छापिसकेको, पाठ्य पुस्तकमा छापिसकेको नक्सा चाहिँ उसले रोकिदिइसकेको छ। यो आश नगर्नुहोस् क्या, विदेशी दलाल हो, यो पश्चिमाको दलाल हो। भारतीय इन्डो पश्चिमाको दलालहरूले पनि यो देशमा के उन्नति गर्छ? यत्रो भ्रष्टाचार बढाएको छ, काण्डै काण्ड छ। तपाईँको खोइ यो सुन काण्ड, यो तपाईँको के भन्छ वाइट बडी, यो फोजी अनि एनसेल घोटाला, यो सबै यो केपी ओलीकै पालीमा भएको छ। अब भनेपछि यो जुन काण्डहरू चाहिँ घटेको छ अहिलेको यो दलीय व्यवस्थापछि, यो चाहिँ राजा आएपछि चाहिँ यसको सबै सही हुन्छ अथवा निर्मूलन हुन्छ त? यो एकचोटि प्रश्न दोहोऱ्याउनु त। अहिले यो जुन तपाईँको प्रश्न के भने आज मैले सरासर सुन्दाखेरि आजको विरोध के को लागि होइन त? आजको विरोध समग्रमा म एकदमै सिम्पल रूपले तपाईँलाई भनिदिन्छु। यथास्थितिमा देश नरहने अवस्था भयो, व्यवस्था परिवर्तनको लागि गरिएको आजको आन्दोलन हो र यो आन्दोलन देशैभरि चलिरहेछ। अरू केही सोध्नुहुन्छ? व्यवस्था परिवर्तनले चाहिँ सबै कुरा सही हुन्छ त? सही हुनुपर्छ, हामीले बनाउँछौँ नि त। योभन्दा अगाडि जुन व्यवस्था परिवर्तन गराइयो विदेशीको डिजाइनमा थियो त्यो
भारतीय रको डिजाइनमा थियो, सिआइएको डिजाइनमा थियो, युरोपियन युनियनको डिजाइनमा थियो, जुन कारणले चाहिँ नेपालमा धमिलो पानीमा माछा मारेर नेपाली जनतालाई उल्लु बनाएर सडकमा ओह्रालेर जुन जनआन्दोलन यिनीहरूले भनेका थिए त्यो जनआन्दोलन थिएन। नेपाली जनतालाई झुक्क्याएर नेपालको मौलिक धर्म संस्कृति मास्नको लागि गरिएको थियो, जुन यो देशको मेरुदण्डको रूपमा रहेको थियो सदा सर्वदा। र त्यसै गरी अर्को महत्त्वपूर्ण पक्ष भनेको नेपालको थाई संस्था राज संस्थालाई जुन किसिमले हटाउनलाई उनीहरूले दबाब दिए। र म यो तपाईँहरू मार्फतबाट एउटा कुरो के भन्न चाहन्छु भने नेपालको राजालाई हटाउने ती विदेशी शक्तिहरूको पनि ताकत थिएन। तर जुन रूपले विदेशीको षड्यन्त्रमा नेपालमा सडकमा जुन जनता आए नि, ल हेरौँ न त यो जनता किन आएका रहेछन्, यिनीहरूको लागि म हेर्छु भनेर केही वर्ष राजा स्वयं तपाईँको ले विश्राम लिएर नेपालको अवस्था हेर्न खोजेको हुन्, जुन आज तपाईँ हामीले यो जुन 62-63 पछि यो 12-13 वर्षमा देखिसक्यो। त्यो 62-63 को सुन्नुहोस् न मेरो कुरो। तसर्थ यो देश राज संस्था बिनाको देश परिकल्पना गर्न सकिँदैन, जसले यो देशको मौलिक धर्म संस्कृति बचाउँछ, यो देशको स्वाभिमान बचाएको थियो, बचाउँछ। तपाईँ इतिहास हेर्न सक्नुहुन्छ। जुन कुरा साना कुराहरू तपाईँले लिएर आउनुहुन्छ नि, दुई ढुङ्गा बिचको तरुल भन्ने जुन नेपाललाई हेरिएको छ, त्यो अवस्थामा केही सानातिना त्रुटिहरू वा सम्झौताहरू गर्नुपर्ने हुनसक्छ। त्यो भनेको राज्य सञ्चालन गरिराख्दाखेरि ल्याइने एउटा पोलिसीहरू पनि हुन्। तपाईँले सोध्न खोजेको प्रश्नको पनि मैले पहिले नै उत्तर दिएँ। तसर्थ अहिले देशैभरि भएको आन्दोलन चाहिँ समग्रमा सरसर्ती भन्दाखेरि व्यवस्था परिवर्तनको लागि हो। र व्यवस्था परिवर्तन पनि अब पुरानो अवस्थामा चाहिँ एकतन्त्री राज संस्था राजतन्त्र पनि आउनु हुँदैन। हामी स्पष्ट छौँ, अभिभावकीय राज संस्था संविधानभित्र रहेर चाहिँ देशमा अभिभावकत्वको भूमिका निभाउन सक्ने राज संस्था, राजाको प्रतिनिधि र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको रूपमा चाहिँ नेपाली जनता। राजा चाहिँ पूर्व राजा ज्ञानेन्द्र नै चाहिने कि अरू कुनै राजा चाहिन्छ तपाईँलाई? अनि नेपालमा राजा तपाईँहरूले त पूर्व राजा भन्नुभयो, वर्तमान राजा को त मलाई देखाइदिनु न त। उल्टो कुरा गर्ने तपाईँहरू। प्रधानमन्त्री हो पूर्व प्रधानमन्त्री, राजा हो राजा छन्। र तपाईँ अहिले नेपालमा अहिले पनि विभिन्न घटनाहरू त भइरहेको थियो नि। घटना नहुने त देश विश्वमा कहीँ पनि छैन के, तर घटी बढी कति त भन्ने कुरा हो कि राजाहरूको तुलनामा अहिलेको नेताहरूले के कति विकास गरे त कि त्यो तपाईँहरूले हामीलाई देखाइदिनुपर्छ होइन। तर सारा नागरिकले हो हिजो एउटा नयाँ नारा आयो, नयाँ नारा आएको बेलामा कति राम्रो नारा आउन लागेछ भनेर लाउन सबैले चाहेको देखियो नि त गणतन्त्र के रहेछ होइन। परिणामले देखिसके पछाडि हामी नागरिकको मत भनेको जहिल्यै परिवर्तित हुनुपर्छ। त्यसले गरेन यसले गर्छ, यसले गरेन त्यसले गर्छ भन्ने हुनुपर्छ। अब लाटा भेडा त्यो 7 सालमा हजुरबाउले काङ्ग्रेसलाई भोट हालेको, म अहिले पनि काङ्ग्रेस हुनुपर्छ पनाती पनि होइन। 46 सालमा एमाले सूर्यलाई, मेरो बाउ सूर्यमा भोट हाल्ने थिए, म पनि मैले सूर्यलाई हाल्नुपर्छ भन्नेहरू जे गर्छन् तिनीहरूले नै यो देश बिगारेको। तर विवेकी नागरिकहरू जहिल्यै परिवर्तित हुनुपर्छ, माइन्ड परिवर्तन गर्नुपर्छ। कसले राम्रो गर्यो त्यो अब फेरि परीक्षणमा हजारौँ व्यवस्था ल्याएर यहाँ हेर्ने होइन। हाम्रो जीवन गएपछि हामीले के पाउँछौँ? हिजोको शान्ति व्यवस्था बुझेको मान्छे सकिसक्दा यहाँ फेरि हिजोको व्यवस्था खोज्ने पनि हुँदैन र भोलि झनै वैदेशिक हस्तक्षेप बढी चौदण्डी भएर जान्छ यहाँ होइन। त्यही भएर अब आजसम्म हामीले परीक्षण गरेका व्यवस्थाहरूमा सबैभन्दा राम्रो शान्ति समृद्धशाली होइन विकसित व्यवस्था भनेको राजतन्त्र रहेछ। त्यसमा पनि राजतन्त्र पूर्ण 46 सालभन्दा पछाडिको जस्तो चाहिँ होइन। मुख्य गर्ने जति बिगार चाहिँ नेताहरूले गर्ने, लाउने जति दोष राजाको टाउकोमा लगाउने खालको होइन। यो एमसिसी जस्ता नराम्रा देशका राष्ट्रघाती परियोजनाहरू आउँदाखेरि मुख्य टाउकोमा रहेर अङ्कुश लगाउन सक्ने खालको मुख्य पावर चाहिँ दिएकै राजा खोजेको हामीले अहिलेलाई अबलाई, र हामी ल्याएर पनि छाड्नेछौँ। किनभने गणतन्त्र चाहिसक्यो, सारा नागरिकले चाहिसके। तपाईँको चाहिँ अघि न भाषणमा के सुनियो भने 2072 सालको संविधान जसलाई चाहिँ विभिन्न देशका विभिन्न मान्छेले उत्कृष्ट छ भनेर भनेका छन्, त्यो चाहिँ फाल्नुपर्छ भन्ने कुरा चाहिँ सुनेको थियो। त्यो चाहिँ कस्तो कुरा हो? संसारका भनेको चाहिँ विदेशीले ल्याएको संविधान विदेशीका लागि उत्कृष्ट हुन्छ, किनभने उनीहरूले जति चलखेल गर्न पाएछन् नि त 72 सालको संविधानले। नेपालीले भन्नु पर्यो नि त, नेपाली किन सडकमा आयो त, हजुर किन आउनु, म किन आएँ त, हजुर सन्तुष्ट हुनुहुन्छ यो व्यवस्थासँग भने हाम्रा छोराछोरी जिम्मा लिइदिनु पर्यो। हामीले जन्माएका छोराछोरी जसले शान्ति सुरक्षा दिएर पाल्ने रहेछ, रोजगार दिने रहेछ भनेर हामीले बुझ्यौँ, हामी त्यसलाई खोज्छौँ कि कसैले जिम्मा लिनु। यो 2072 को संविधानमा चाहिँ तपाईँलाई के कुरा चाहिँ हटाउनुपर्छ अथवा
के कुराले गर्दा चाहिँ यो हटाउनुपर्छ संविधान भन्ने लागेको? 2072 को संविधान हामीलाई के पनि एदेखि जेडसम्म मिल्दैन। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै हटाउने हो हैन। यसलाई त सिङ्गै उल्टाउनुपर्छ के पनि चिनै राख्नु हुँदैन। 2072 को संविधान भनेको नेपालका लागि 20 हो। त्यो 20 को चिनो कहीँ राख्यो भने पनि फेरि त्यसको रेसिस्टेन्स बढ्छ के, त्यही भएर राख्नै हुँदैन। 47 सालको संविधानतिर जान सकिन्छ, 72 सालमा जान सकिँदैन। उस्तै पर्यो भने 17 साल खोजेको मैले चाहिँ हेर्नुहोस्। 17 सालको संविधान र अहिलेको संविधान 72 को संविधानमा चाहिँ के चाहिँ अन्तर छ? अब त्यो त हजुरले आफै पल्टाउनु न। अब अन्तर सबै सिङ्गै अन्तर छ, भए जति कुरा अन्तर छ। तर 17 सालकोमा सबै राष्ट्रियता छ, मौलिकता छ। 72 सालकोमा सबै त्यो विदेशीहरूको हस्तक्षेपले भरिएको संविधान छ, त्यति छ। नेपालीका लागि होइन 72 को, 17 सालको भनेको नेपालीका लागि प्योर संविधान हो। अब चाहिँ तपाईँहरूको आगामी कार्यक्रमहरू चाहिँ के कस्तो छ? अब हाम्रो कार्यक्रम के कस्तो छ भनेर सोध्नु भयो। हामीले के कस्तो दिने भनेर भन्नु खोज्नु भएको कि के कस्तो लिएर आउने भनेर भन्नुभएको हो कि परिवर्तन सोध्नु खोज्नु भयो कि पहिला निष्पष्ट होइन? यो राज संस्थाको लागि तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, देशको विभिन्न ठाउँमा चाहिँ व्यापक जनसहभागिता पनि भएको देखिएको छ। यो कार्यक्रम चाहिँ कहाँ कहिले के गर्ने विचारमा हुनुहुन्छ भन्नु? पहिले सुरुमा राम्रो सन्देश दिनु होला नेपाली जनतालाई। र हामी हिजो 71-72 देखि राजा, राष्ट्रियता, धर्म, संस्कृति यो नेपाल भनेर लागिरहेको छौँ। र आज देशका नेपालीहरूले बुझेर अब सटकमा ढाकिएर आन्दोलनमा परिणत भइसकेका छौँ। र हामी राजसंस्था भन्दा पनि हामी यहाँको नेपाली जनता राजावादी र राज संस्थाको बलियो पकेट हुँदै यो भिजिलेन्टे जुन सरकार छ, राष्ट्रिय ढिकुटी सिद्ध्याउने, भ्रष्टाचारी, अन्य अत्याचारी, मगी, कालो बजारी, यो कालो कपुतो एउटा रोग छ नेपाली जनताको र नेपाल राष्ट्रभित्रको। र तपाईँले एउटा म सोध्छु तपाईँहरूलाई, यो पत्रकार अनलाइन अथवा रेडियो टेलिभिजन सम्पूर्णलाई यो अनलाइनबाट जाओस्। तपाईँहरूले हिजो राजाको पालामा ग्यास 650 रुपियाँ थियो, माओवादीको युद्ध थियो। आज हाम्रो देशमा शान्ति छ, ग्यास 1400 रुपियाँ छ। यो पैसा कहाँ गइरहेको छ किन सोध्नुहुन्न? म रुपियाँ तिर्न पर्छ र 1 लिटर पानीको 20 रुपियाँ लिइरहेको छ। किन? राज्यको दमन छ र हामीले कर कतिसम्म तिर्ने हो? मुतेको 5 रुपियाँदेखिबाट हगेको 10 रुपियाँसम्म नेपाली जनताले तिरिरहेको छ। यो पैसा कुन देशमा पुर्याइएको छ? यो तपाईँहरूले खोज्नुपर्ने कुराहरू र तपाईँहरूलाई साथ र सहयोग। यो अब राजा ल्याउन सम्भव हुन्छ त? हाम्रो आन्दोलनले नआए विदेशीले त आन्दोलन गर्दैन गएर, विदेशीले त मार्ने आन्दोलन गर्दो रहेछ, विदेशीले हतियार दिँदो रहेछ। नेपाली जनता 17,000 मारिदियो, 17,000 को नाम मात्रै आयो। हिजो शान्ति प्रक्रिया गर्दाखेरि कति 700 सेना छन् भनेर MSFM-ले भन्यो। तर 13,000 को लडाकुको पैसा बुझेर भ्रष्टाचार गर्दै प्रमुखज्यूले नै। आज ती माओवादीहरूले ती प्रचण्डहरूलाई पनि डर छ, आज गद्दार गरेको रहेछ भनेर उहाँले त मेसेज त पाउनु भयो हिजो जनताले। अब चाहिँ नेपाली जनताले जब राजा फर्किन्छ, नेपाली जनताले शान्ति फर्किन्छ, शान्तिको दीप जल्छ र सम्पूर्ण नेपालीको विकासको राजा र विकासको नेपाल बन्ने छ भन्ने कुराहरू सम्पूर्ण नेपाली जनतालाई राष्ट्रवादी जनजागरण राजनीति अभियानको तर्फबाट म भन्न चाहन्छु। जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सम्पूर्ण नेपाली जनता र मिडिया कर्मीहरूलाई।